सपोर्टेड बाय नेपाल टेलीकॉम राष्ट्र को संचार। यो संविधानले त्यतिखेर जोड दिएको अथवा बढी चाहना गरिएको तीनटा विशेषता थिए, त्यो भनेको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता। दुर्भाग्य यो जारी भएको चार वर्ष भएको छैन। अहिले त्यो लेख्ने त्यतिखेरका वरिष्ठ नेताहरू अथवा जो सरकारमा छन्, जो पार्टीको उच्च नेतृत्वमा छन्, तिनीहरू आफै के भन्दैछन् भने अब आज गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता खतरामा छ। कोबाट खतरा छ? यो वास्तवमा धेरै मार्मिक प्रश्न हो। यो हामी संविधानमा के पढ्छौँ भने कि संविधानले केही चिजलाई एउटा बेसिक स्ट्रक्चरको रूपमा अङ्गीकार गरेको हुन्छ। त्यो संविधानको पिलर हो वा संविधानको फाउन्डेसन, तपाईँ जे पनि यसको नाम दिन सक्नुहुन्छ। तपाईँ ठिक भन्नुभयो, अन्य कुराको अतिरिक्त तिन चिजलाई हामीले संविधानको बेसिक पिलर मान्यौँ, हामीले बेसिक पिलर मान्यौँ, संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई। आज दुर्भाग्य के भइदियो भने कि जसले यो चिजको वकालत गरे, जसले यो चिज संविधानमा लेख्नको लागि सबै चिज गरे र जसको कारणले मुलुकमा लाखौँ करोडौँ अरबौँ धन सम्पत्ति जो धनको चाहिँ क्षति भयो, आज उनीहरू पनि यो चिजलाई ओन गर्न सक्ने अवस्थामा चाहिँ पुगिरहेको देखिँदैन। नम्बर एक दुर्भाग्य। अनि दोस्रो कुरा यो के भयो भने कि आफै ओन गर्न सकिरहेका छैनन्, छैन नि भने नसक्ने भए किन ल्याएको भन्नुहुन्न। अनि दोस्रो के भइदियो भने यो चिज आयो भने, संविधानमा लेखियो भने यसको प्रतिफल यो हुन्छ भनेर उनीहरूले जुन सपना हिजो बाँड्ने गरेका थिए त्यो चिज पनि भएन। भन्दाखेरि अहिले सोध्नु भएको मलाई प्रश्न जुन छ कि अब यसको खतरा कोसँग छ भन्दाखेरि, यो चिज भोलिको दिनमा यदि अझ बढी चुनौतीमा गयो, टिक्न सक्ने अवस्थामा भएन भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ यसका प्रवक्ताहरू, यसका ठेकदारहरू लिनुपर्छ जसले यो चिजलाई चाहिँ संविधानमा हालेका थिए। भन्दा यो अरू कोहीबाट यसको खतरा छैन। भोलि जनताले हामीलाई झुन्ड्याउँछन् भनेर अरूलाई देखाएर आयो नि, त्यो त पक्का कुरा हो नि। भनेको संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र अरू कोहीबाट खतरा छैन, कुनैबाट छैन। अहिले राज्यमा बस्ने यहाँका ठालु नेताहरू जो पार्टी हाँक्छन् तिनीहरूबाट खतरा छ 100%। र भोलि यो यसलाई हामीले धान्न सकेनौँ र यो हाम्रो हातबाट उम्कियो भने आफ्नो दोष अरूलाई पार्न खोजिरहेछन्, आफू बस्नलाई अरू कोही देखाइरहेछन् अहिलेको नेता 100%। यिनीहरूले आफ्नो असक्षमता ढाकछोप गर्नु यो बढेन युवाहरूलाई सिफ्ट गर्दैछन्। Supported by Nepal Telecom, राष्ट्रको संचार।